हेलो गाइजहरू सबैजना नमस्ते छ। आज पनि हजुरहरूको माझ उपस्थित भइसकेको छु एउटा सानो उपाय लिएर। यो उपाय एकदमै काम लाग्न सक्छ। हजुरहरूले यो उपाय थाहा पाउनको लागि लास्टसम्म भिडियो नकाटेर हेर्न सक्नुहुन्छ। यो उपाय के हो भनेपछि हजुरहरूले यो एउटा फोटो ब्याकग्राउन्ड रिमुभ अनि फोटोमा आफ्नो ब्याकग्राउन्डहरू राम्रो राम्रो नभएको ठाउँमा राम्रो ब्याकग्राउन्ड राखेर हजुरहरूले फोटो एडिट गर्न सक्नुहुन्छ। त्यसको लागि सर्वप्रथम हजुरहरूले यो थाहा पाउनको लागि आफ्नो मोबाइल स्क्रिनमा जानुहोस् अनि त्यहाँ प्ले स्टोर भन्ने हुन्छ, प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि सर्च बारमा जानुहोस्। सर्च बारमा गएर फोटो रुम भन्ने सर्च गर्नुहोस्। फोटो रुम हुन्छ, यो आयो अनि यसलाई इन्स्टल गर्नुहोस्। यो फोटो रुम भन्ने छ, यसलाई इन्स्टल गर्नुहोस्। यसलाई अनि मैले पहिला नै इन्स्टल गरेर राखेको छु मेरो मोबाइलमा। अनि पछि ब्याक आउनुहोस्। ब्याक आइसकेपछि हजुरले फोटो रुम एप्स खोल्नुहोस् अनि आफ्नो फोटो चुज गर्नको लागि स्टार्ट फ्रम फोटो भन्ने हुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस् अनि फेरि ग्यालेरीमा क्लिक गर्नुहोस् अनि फेरि ग्यालेरीमा क्लिक गर्नुहोस् अनि आफूलाई मन नपरेको ब्याकग्राउन्डको फोटो चुज गर्नुहोस्। मैले एउटा फोटो चुज गरेँ। यो एप्सले एकदमै सिम्पलसँग आफ्नो एचडी क्वालिटीमा फोटो ब्याकग्राउन्ड रिमुभ गरिदिन्छ। अनि आफूलाई अब जस्तै सोसियल मिडियातिर राख्नु छ, टिकटक थम्बनेलतिर राख्नु छ भने यो फोटो चुन्नुहोस्। अनि आफ्नो फेसबुकको उसमा राख्नु फेसबुकमा राख्नु छ भने यो फोटो चुन्नुहोस्। मैले एउटा टिकटक थम्बनेलमा राख्ने फोटो चुनेँ। अनि मैले यसको लागि अब ब्याकग्राउन्ड हजुरहरूले मजाले चेन्ज गर्न सक्नुहुन्छ। अब ब्याकग्राउन्ड बटन जानुहोस्। अब यही ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ हजुरले। यसमा पे गर्नुपर्ने हुन्छ र त्यसको लागि हामीसँग अहिले पर्याप्त ब्यालेन्स नभएको खण्डमा अब इमेजमा जानुहोस्। इमेजमा गइसकेपछि कस्तो ब्याकग्राउन्ड राख्नुहुन्छ हजुरले, अनि सिटी ब्याकग्राउन्डहरू होइन, नेचुरल ब्याकग्राउन्डहरू, कुन ब्याकग्राउन्ड मनपर्छ हजुरले। अब यो नेचुरल ब्याकग्राउन्डहरू भयो, एउटा ब्याकग्राउन्ड जुन पनि राख्न सक्नुहुन्छ। अब सिटी ब्याकग्राउन्ड भयो, कुन सिटीको ब्याकग्राउन्ड राख्नु मनपर्छ हामीलाई त्यो पनि राख्न सक्नुभयो। अनि आफै डाउनलोड गरेर ग्यालेरीमा हुन्छ, ग्यालेरीको ब्याकग्राउन्ड पनि हजुरले मजाले राख्न सक्नुहुन्छ। त्यसको लागि अब ग्यालेरीमा जानुहोस्। मैले पहिला नै एउटा ग्यालेरीमा डाउनलोड गरेर राखेको छु ब्याकग्राउन्ड। आफूलाई मन पर्ने ब्याकग्राउन्ड गुगल क्रोमबाट डाउनलोड गरेर सेभ गर्न सक्नुहुन्छ अनि पछि फोटोमा लगाउन सक्नुहुन्छ। त्यसको लागि मैले एउटा ब्याकग्राउन्ड पहिले नै डाउनलोड गरेर राखेको थिएँ, चुने टक्क लगाएर अनि आफूले कुन साइजमा मिलाउने फोटो। अब हेर्नुहोस् न, चट्ट भएन त, एकदम क्लियरमा मजाले आफ्नो इच्छाअनुसारको ब्याकग्राउन्डहरू यो एप्सबाट हजुरले मजाले राख्न सक्नुहुन्छ। र यस्तै भिडियो हेर्नको लागि अरू जानकारीमूलक भिडियोहरू हेर्नको लागि मलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला र पुरा भिडियो हेरेर सपोर्ट पनि गरिदिनुहोस्। धन्यवाद। हजुरहरूप्रति आभारित हुनेछु। फेरि अर्को भिडियोमा भेटौँला। यसरी ग्यालेरीमा सेभ हुनेछ है त।